दर्शक भी नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छौ हाम्रा विभिन्न मिडियाहरुमा तपाईहरुको साथमा आज फेरि अर्को भिडियो लिएर हामी उपस्थित भएका छौ झापाको झिलझिलेमा देवरले भाउजू लिएर फरार हुनु भएको थियो र उहाँहरुलाई भेटाइसकेपछि ल्याएपछि यहाँ सामान्य झगडा पनि भएको थियो तपाईहरुले सम्पूर्ण अपडेटहरु हेरिराख्नु भएको छ अहिले के भयो त उहाँहरुलाई कस्तो सजाय हुनु भयो उहाँले कस्तो खालको मुद्दा हाल्नु भयो सम्पूर्ण कुराको हामी जानकारी सहित अहिले यो भिडियो निर्माण गरिरहेका छौ भिडियोलाई अन्त्यसम्म हेर्नु भयो होला हातमा देखिराख्नु भएको छ उहाँले लगाएको मुद्दा कुन हिसाबको छ के छ त्यो पढेर सुनाउनु हुनेछ उहाँले उहाँलाई हामी स्वागत गर्छौ नमस्ते दिदी नमस्ते भन्छ तपाईले बहुविवाहको मुद्दा लाउनु भयो अब मिल्ने वर्नेतिर जानु भएन जानु भयो तर उहाँहरु मिल्न नमानेपछि पहिला त हो तपाईको पक्षबाट मिल्ने भनेर 3 घण्टा सम्म चान्स दिएको उहाँहरुलाई सल्लाह गर्ने सल्लाह गर्नु भनेर भनेको हो भनेको उनीहरु 3 घण्टा सम्म उनीहरु मर्दासँगै मर्ने जे गर्दा नि सँगै गर्ने भएर चाहिँ मैले यो मुद्दा बमुद्दा हालेको बाध्यता भनेपछि यो चाहिँ अब तपाईलाई बाध्यताले गर्नुपर्ने भयो बाध्यता मनमा माया हुँदा हुँदै बाध्यताले यस्तो भयो हजुर माया लाग्छ श्रीमानको अब जे श्रीमान त श्रीमानै हो नि त माया त लागिहाल्छ माया लाग्छ यस यो चाहिँ अब भर्सक मिलेको राम्रो हुन्थ्यो भन्ने धेरै जनाले भन्नुभयो कति जनाले यस्तो फटाई गर्नेलाई चाहिँ छोड्नु हुँदैन मुद्दा हाल्नु पर्छ भनेर पनि धेरैले प्रतिक्रिया दिनुभयो हैन अब यो कुटपिटको विषयलाई लिएर पनि धेरै जनाले चाहिँ धेरै टिप्पणी गर्नुभएको छ त्यो तपाईहरुले धेरै कुट्नु भयो नि त त्यो के कस्तो त्यो कुरा चाहिँ नाइ त धेरै कुट्या भन्दा फास्ट त कुट्नु त म मते गएको दुई जनालाई हजुर यसो एक दुई झापट हान्नु पर् भनेर गएको उसैले मलाई चाहिँ पकडेर लडाईपछि चाहिँ अनि ताको नि त मेरो छोरी आयो मेरो छोरी आउँदाखेरि उसकै बाउले तानो छोरीलाई कुट्नु दिएन त्यो देखेपछि अनि मेरो बुइनीहरू गएको हो नि त त्यहाँभन्दा अरू अनि सासु ससुरा त्यहाँभन्दा अरूले त कुटेको होइन परिवारले हो अनि भरै लास्टमा चाहिँ अमृतिनी आन्टी उसले त पहिला देखेको रहेछ भनेको रहेछ यस्तो सम्झाएको पनि रहेछ सम्झाएको रहेछ त्यो सम्झाउँदाखेरि नलाग्दाखेरि उहीसँग बोल्नु छोडेको थियो अरे आन्टीसँगै बोल्नु छोडेपछि यस्तो भनेर उसले एक दुई झापट चाहिँ हिर्काएको देखे भनेपछि तपाईँहरूले सुरुमा यहाँ बोलाउँदाखेरि होइन जस्तो यो हामी पढेर पनि सुनाउँछौँ दर्शक पनि हेर्दै गर्नु होला जस्तो तपाईँहरूले यहाँ बोलाउँदाखेरि चाहिँ नकुट्ने झगडा सगडा केही नगर्ने भनेर हामीलाई भन्नुभयो अनि यहाँनिर वडाध्यक्षहरू सबैजना मिलाएर चाहिँ यहाँ गर्ने मिल्ने भन्ने हिसाबले बोलाएर अनि त्यसरी कुटपिट गर्न पाइन्छ त त्यो कुट्नको लागि चाहिँ किन बोलाउनु भएको थियो लागि अब सबै यहाँ गाउँ समाजले नै मिलाउँछन् होला भनेर बोलाएको न उसले ऋण खाएको पनि रहेछ होइन त्यो ऋण पनि अब म माथि आयो नि त कसले ऋण खाएको रहेछ त्यही अब भनौँ न मेरै कान्छी भनौँ न अब कान्छी त भाउजूले चाहिँ ऋण खाएर होइन भाग्नु भएको रहेछ धेरै मान्छेले तपाईँलाई उठाउन आउनुभयो हजुर उनीहरूले उयो गरिसकेपछि चाहिँ अनि मैले यहीँ लिएको गलत भयो कुटपिट गरेर जस्तो लागेको छ कि छैन त गलत मलाई त एक दुई थप्पड त मैले त हान्नु पाउनु पर्थ्यो तर त्यो गलत चाहिँ होइन जस्तो लाग्छ म त जे अब नियत त्यो थिएन कुटपिट गर्ने भन्ने थिएन त्यो आक्रोशित अवस्थामा त्यस्तो भयो होइन उसले मलाई हात नफर्काएको थियो भने कोही पनि आउने थिएन त्यहाँ होइन यहाँ बोलाउनुको उद्देश्य चाहिँ यहाँ गाउँलेहरू सबैजनाको ऋण थियो त्यो ऋण चाहिँ अब के गर्ने कसो गर्ने भनेर उहाँहरूलाई यहाँ ल्याउने भन्ने हिसाबले तपाईँहरूले भन्नुभएको होइन अब यो हामी पढेर सुन्छौँ दर्शकबिन होइन उहाँले कस्तो खालको मुद्दा हाल्नुभयो अथवा के छ त जाहेरी कस्तो दिनुभएको छ अब त्यो पढेर सुनाइदिनुहोस् न ल सुरुदेखि तपाईँले आफै श्री इलाका प्रहरी कार्यालय झिलझिले झापा चढाएको जाहेरी दस्तखत कस्तो अप्ठ्यारो एक जाहेरी दस्तखत वा सूचना दिने व्यक्तिको नाम थर र ठेगाना टोल सहित फोन नम्बर जिल्ला झापा शिव सदस्य नगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 33 अमित कुमारी राणा सम्पर्क नम्बर नभन्नु नम्बर नभन्नु वानमा टुमा कुन कानुन वा मुद्दाबारे दस्तखत वा सूचना गरेका हो विवाह सम्बन्धी कसुरत बहुविवाह कसुर गर्ने व्यक्तिको नाम थर र ठेगाना टोल सहित विवाह सम्बन्धी कसुर हुने विवाह नम्बर जिल्ला झापा शिव सदस्य यो रहेछ अनि यहाँ ठिक रहेछ नि 3 कसुर गर्ने व्यक्तिको नाम थर र ठेगाना टोल सहित नगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 33 को चन्द्रबहादुर थापा मगर 2 निज चन्द्रबहादुर थापा मगरको कान्छी श्रीमती लक्ष्मी दर्जी मगर 4 कसुर गर्ने व्यक्तिको बाबु आमाको नाम
babu Olok Bahadur Thapa Magar, ama Januka Thapa Magar, Lakshmi Darji ko babu ama ko naam thar thano bhai ko. Kasur garne byakti ko huliya ra parichay khulne anya vivaran, majaula sharir 5 feet 3 inch bhai ka rato varna ko Chandra Bahadur Thapa Magar, majaula sharir श्यामलो वर्ण उचाइ 5 फिट 3 इन्च भएको लक्ष्मी दर्जी छ कसुर सम्बन्धी विवरण क कसुर भएको वा भइस रहेको वा हुन लागेको स्थान ठाउँ मिति मिति र समय मिति 2000 सन् यो कति हो हजुर हजुर हुन्छ हुन्छ त भन्नुस् न 2018 9 महिना 29 गते 10 बजे समय 10 सामाजिक परम्परा अनुसार विवाह भई वर्ष 13 को कमल कुमारी थापा मगर र वर्ष 6 को रेशमा थापा को जय जन्म भई केही वर्ष घर परिवार घर परिवार केही वर्ष घर परिवार घर परिवार राम्रै रूपमा चली आएकोमा केही वर्षपछि मेरो श्रीमान चन्द्र बहादुर थापा मगरले मलाई शारीरिक तथा मानसिक यातना दिदा समेत घर परिवारको अभि भविष्यको लागि भनेर भविष्यको लागि भनेर मेरो श्रीमानलाई पति परमेश्वर मानी मानी सधैँ बस्दै आएकोमा मेरो घरको आर्थिक अवस्था कमजोर भएको मेरो श्रीमान दैनिक जस्तो मादक पदार्थ सेवन गर्ने घर झगडा गर्ने गरेकाले मैले मेरो छोरीहरूका लागि लालन पालन पठन पठन पाठनको लागि मिति 2076 सालमा वैदेशिक रोजगारको लागि विदेश गएकामा म विदेशमा हुँदा समेत मेरो श्रीमानले मलाई विभिन्न धाक धम्की दिई पैसा माग्नेदेखि लिएको दोस्रो विवाह गरी बस्ने मलाई घरमा आउन समेत नदिने भनी मलाई त्रास देखाउँदै आउनु भएकोमा मैले निज कसुरत विपरीक्षित चन्द्रबहादुर थापा मगरले मलाई वैदेशिक रोजगारमा जाने भनी मलाई पैसा मागेकामा मागेकोमा मैले समेत निजलाई पैसा दिएकोमा निज वैदेशिक रोजगारको लागि विदेश नगएको सम्पर्क समेत नआएको हुँदा मैले 3 महिनाको विदाई लिई मिति 2058 3 महिना 20 गतेमा घरमा आउँदा मेरो श्रीमान चन्द्रबहादुर थापा मगर घरमा नभएको थाहा पाएको 78 यस्तै क्रममा प्रकरण नम् छ क म उल्लेखित मिति समय र स्थानमा प्रतिवादी मेरो श्रीमान चन्द्रबहादुर थापा मगरले एकजना केटी साथमा लिई घरमा आएकोमा को हो भनी सोधी गर्दा निज महिला मेरो कान्छी श्रीमतीको अब यसै घरमा बस्छिन् भनी बताएको र निज महिलाले पनि मैले त जेठी श्रीमती भएको थाहा पाई मैले विवाह गरेको हो भनी बताएकी हुँदा म अन्यमा परेको थाहा पाई मुलुकी अपराध सहितको म्यादभित्र यो जाहेरी दस्तखत साथ उपस्थित भएको छु कसुरतहरूलाई पक्राउ गरी मुलुकी अपराध सही 2000 कुन चाहिँ हो 2074 74को परिवेचेत 11को पदा दफा 175 बमोजिम कसुरत गरेकोमा कानुन बमोजिमको सजाय गरी न्याय दिलाइ कसुरको प्रति प्रकृति र कसुरको प्रकृति र कसुरसँग सम्बन्धित अन्य विवरणहरू कसुरसँग सम्बन्धित सबुत प्रमाण विवाह दर्ता प्रमाणपत्र नागरिकताको प्रतिलिपि जन्म दर्ता समेत यसै साथ
केस गरेकी छु प्रमाणलाई पाऊ म कसुरतसँग सम्बन्धित अन्य विवरण स्थलगत सरजमिन गरी पाऊ साथ यो दस्तावेजको ब्यौरा ठिक साचो छ झुट्टा ब्यौरा लेखेको ठहरे कानुन बमोजिम सहुला बुझाउला प्रहरीद्वारा अनुसन्धान हुँदा अदालत रहेछ अदालतमा मुद्दा चलाएको दस्तावेज उपस्थित गर्नुपर्ने जनाउन पाएको छु बमोजिम उपस्थित हुनेछु ठिक छ यति सम्बन्ध 2074 साल पौष महिना 29 गते रोज पाँच शुभम भन्नुभएको छ ठिक छ तपाईँले यसरी चाहिँ भनौँ बहुविवाहको मुद्दा हालेरै छोड्नु पर्ने वातावरण बन्यो तपाईँले मिल्न नि धेरै कोसिस गर्नुभयो तर उहाँहरू नमिलेपछि चाहिँ बाध्यताले गर्दा तपाईँले हाल्नुभयो होइन त जस्तै अब भनौँ न अब तपाईँ विदेशी रोजगारमा जानुभयो तपाईँको श्रीमानले यस्तो गल्ती गर्नुभयो होइन भाउजूसँग चाहिँ तपाईँको यहाँ हुँदा चाहिँ सम्बन्ध कस्तो थियो म हुँदा त मैले थाहा पाइनँ होइन तपाईँ हुँदा चाहिँ तपाईँको र भाउजूको सम्बन्ध चाहिँ कस्तो थियो जेठानी देउरानी उसले मलाई बुइनी नै भन्थ्यो साइली बुइनी भन्थ्यो मैले अब दिदी जेठानी दिदी भन्थे भन्दाखेरि जे भए पनि राम्रो खालको सम्बन्ध थियो कहिले पनि त्यस्तो झै झगडा भएको यताउति भएको तपाईँको श्रीमान छु हुँदा हुँदै यता थापाई नै तपाईँ माथि आउनु भएको उहाँ त्यसो भए म अब म छु नि थाहा पाएको अब ऊ घर त टाढो होइन उति हो नि त मैले अब जेठानी दिदी भनेर त अब सम्मानले नै बोलाएको थिएँ जे भए नि त जेठानी दिदी जेठानी दिदीलाई त सम्मान नै गर्नु पर्यो नि त हजुर हजुर त्यही भएर सम्मानले नै गरिराखेको थिएँ बोलाएको सम्मानले बोलाउनु हुन्थ्यो सबै कुरा थाहा हुँदा हुँदै नै उहाँ त्यसरी हिँडिदिनु नि थाहा हुँदा हुँदा नानी केटाकेटी देखेको थिएन नि देखेको थियो त्यही बाटो हिँड्छ मेरो नानी केटाकेटी दुइटा त्यहीभन्दा अगाडि त्यसो भए तपाईँकोमा परमा आउने खेताला पाता सँगै गर्ने यताउति कामसँगै गर्ने भएको तपाईँ उहाँको पहिला ऊ खासै हिँड्दैन थियो है परमा खासै हिँड्दैन थियो त्यो भएर परमा चाहिँ मलाई थाहा भएन म उसँग खासै गरिनँ ए हजुर त्यहाँदेखि तर भेट भएर बोलचाल राम्ररी भएको चिन्जान राम्ररी भएको चिन्जान राम्ररी भेट अब भनौँ न सँगै फेरि आफन्तै मान्छे पर्नु हजुर होइन तपाईँको जेठाजू र भनौँ तपाईँको जेठाजू हुनुभयो अथवा तपाईँको श्रीमानको चाहिँ भाउजू दाजु भाउजू होइन मामालोको दाजु भाउजू हजुर त्यस्तै होइन त हजुर उनीहरूको चाहिँ मामालो यहाँ तपाईँहरू चाहिँ होइन ए भनेपछि अब भनौँ न यस्तो घटना भयो अब अहिले उहाँहरूलाई बहुविवाहको केस पनि चलाउनु भएको छ अहिले भर्खरै तपाईँले पढेर नि सुनाउनु भयो होइन बहुविवाह केस चलाइ नै सक्नु भएछ नि अब के गर्ने त अब तपाईँ विदेश फेरि जाने कि के गर्ने त अब म त जानै पर्छ नानीहरूको लागि त मैले त गर्नै पर्यो अनि पछि अब श्रीमानसँग फेरि निस्केपछि मिलेर बस्ने कि डिभोर्स दिने कि के छ त अब श्रीमानलाई मेरो बुढी छँदैछ म बस्छु भने पनि म राख्छु फेरि निस्केपछि कहिले निस्कनुहुन्छ त्यो पछि चाहिँ तपाईँले राख्ने फेरि हजुर बस्छु भने राख्ने नत्र डिभोर्स मागे डिभोर्स गर्ने भने डिभोर्स दिने उसले डिभोर्स माग्छ भने म दिन्छु अहिले तत्काल चाहिँ तपाईँ जाउन्जेलकोसम्म राखे जाउन्जेलसम्म चाहिँ अब सजाय नै दिनु पर्यो भन्ने सोच्नु भएको हो कि क्या त्यो त हो अब ल्यायो भने फेरि पारा त त्यही हो नि त त्यही गर्छ अब म त विदेश हिँडिहाल्छु विदेश बा अर्को पनि टिपेर हिँड्छ कि के जान्नु त जे पनि नेपालमा चाहिँ अहिले यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेछन् है अर्काको बुढी चाहिँ अर्काले लाने यस्ता खालका अरूका श्रीमतीहरू अथवा अरूका श्रीमानहरूसँग चाहिँ जाने त्यस्ता खालका घटना धेरै घटिरहेछन् यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि अथवा यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ तपाईँको विचारमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यसलाई न्यूनीकरण यसलाई समाधान गर्न त हो यस्तै अब लग हालिदियो नि डाइरेक्ट त्यही गर्नु पर्यो स्वीकार्ने गर्यो भने चाहिँ अलिकति प्रोत्साहन जस्तो हुन्छ यो गाउँमै अब यसरी बिग्रिन्छ होइन ल्यायो यहीँ मिलायो ए यहाँ त गाउँमा मिलाउँछ वास्तै गर्दैन अब अहिले ल्याऊ आज अहिले ल्यायो अहिले मिलाउँछ अब छोडिदियो त्यो गर्दाखेरि यो उयो हुँदैन रहेछ भाग्यो हो र पछि ल्याइहाल्छ गाउँमा त्यसपछि मिलाइदिन्छ मिलाइदिन्छ भन्ने हुन्छ नि त्यही भन्छन् त्यो भएर चाहिँ बढेको हो त हजुर त्यही भएर बढेको जे भए पनि गल्ती गर्ने बित्तिकै सजाय हुनुपर्छ भन्ने नै हो तपाईँले अब सजाय दिनुभएको छ जे सजायको लागि माग गर्नुभएको छ त्यो सजाय पाइसकेपछि आएपछि सुध्रिएर आए परिवार सम्झे भने तपाईँको श्रीमानलाई तपाईँले स्वीकार गर्ने अब सम्झेर आएन आएर पनि त्यस्तै फेरि पनि कुटपिट यता उता अब तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर फेरि पनि गर फेरि पनि हाल्दिने म त फेरि हालिदिन्छु जो पनि सजाय चाहिँ दिने तपाईँ नछोड्ने कानुन बमोजिमको सजाय तपाईँ जहिले दिने जहिले दिने उसले सुत्रेर राम्रै म गरिखान्छु मेरो छोरीहरू छ मेरो बुढी छ भनेर परिवार छ भनेर राम्रै अब उसले मलाई
कुटपिट नगरोस् वचनले शुद्ध नभनोस् मलाई अनि यस्तै सजाय दिने नै भन्नुहुन्छ न्यूनीकरण गर्नको लागि अनि अस्ति चाहिँ किन मिल्ने भन्नुभएको त तिन घन्टा चाहिँ त्यतिखेर मिल्छु भनेर उयो गरेको थियो छोराछोरीको लागि छोराछोरीको लागि मिल्दिनु पर्यो भन्ने खालको भनेको थिएँ तर उसले बुझेन उनीहरू छुट्टै नछुट्टिने भएपछि त हाल्नु त पर्यो नि त मैले त त्यसपछि चाहिँ भनौँ तपाईँको मनमा पीडा भए पनि पीडा सहीसै तपाईँले भोगिएको मुद्दा केस चर्चा गर्नुभएको हजुर त्यही हो ठिक छ दर्शकहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु कृपया यस्तो खालका घटना चाहिँ अहिले दिन प्रतिदिन घटिरहेको कारणले गर्दाखेरि अहिले भर्खर यो घटनाले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ अब राम्रा त्यसै गरी नराम्रा कमेन्ट गर्नुभएको छ यो जुन कुटपिट भएको अलिअलि कुटपिट भएको कुरा छ यो देखेर चाहिँ अब चाहिँ यस्तो खालको घटना चाहिँ अब कसैले घटाउँदैन होला यो भनौँ कुटपिट देखेर अथवा यस्तो खालको सजाय देखेर पनि भन्नुभएको छ यो चाहिँ सजायभन्दा पनि उहाँहरूले अब रिसको झुटमा चाहिँ कुटपिट गर्नुभयो श्रीमतीले दुईजनालाई मात्र अलिअलि कुट्ने खोज्नु भएको थियो तर उताबाट पनि आक्रमण भएपछि फेरि अरू पनि गएर चाहिँ त्यसरी घट्नु भएको हामीले जति सक्दो चाहिँ उहाँहरूलाई छुट्याउन खोज्यौँ र भरे छुट्यायौँ पनि होइन अब धेरै त त्यस्तो क्षति हुन केही हुन पाएन उहाँहरूलाई केही चोटपटक त्यस्तो लागेको भने केही पनि छैन र यस्तो खालको घटना चाहिँ कहीँ पनि नघटुन् होइन कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मनसायले चाहिँ अहिले उहाँले देख्न सक्नुहुन्छ बहुविवाहको मुद्दा दर्ता गरिसक्नु भएको छ अब के हुन्छ यो विषयमा पनि केही नयाँ अपडेट आयो भने हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ हेरिदिनु भयो तपाईँहरूले सबैले चाहिँ पोजिटिभ कमेन्ट गरिदिनु होला दिदीको अन्त्यमा केही भन्ने कुरा छ भने भन्न सक्नुहुन्छ सबैजनालाई दर्शकहरूलाई सबै दर्शक यस्तो खालको घटना चाहिँ कहीँ नहोस् भन्ने तरिकाले यस्तो खालको घटना कहीँ नहोस् र मैले सुन्न पनि नपरोस् है र कमेन्ट पनि यो नराम्रो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला मलाई परेको छ नि त जहाँसम्म त म छु नि त पीडित त म हो नि त मलाई परेको छ नि त तपाईँहरू सबैले चाहिँ जसले चाहिँ नराम्रो कमेन्ट गर्नुहुन्छ तपाईँहरू पनि तपाईँको ठाउँमा होइन जो तपाईँ पीडित हुनुहुन्छ हो त्यही ठाउँमा चाहिँ एकचोटि उभिएर हेरिदिनु होला होइन हेरिदिनु होला र त्यो पछि मात्र कमेन्ट गरिदिनु उहाँको अनुरोध छ दर्शकहरू कृपया हेरिदिनु भयो भिडियोलाई सेयर गरिदिनु होला यो यस्तो घटनाहरू कहीँ पनि नघटुन् हाम्रो पनि यही भनौँ भनाइ हो अथवा माग हो अहिलेको लागि हामी बिदा हुन्छौँ हवस् त धन्यवाद दिदी।